के मैले भनेको कुरा बुझिराख्नु भएको छ कि छैन? कसैलाई केही समस्या छ, केही डाउट छ, एकचोटि मलाई रिप्लाई गर्नुस्, कमेन्ट गर्नुस् छिट्टो। कसैलाई केही डाउट छ, कसैलाई केही सोध्नुपर्ने छ? छैन? आइसोमेरिजम बुझ्नुभयो यसमा? ल, म त्यसपछि आइसोमेरिजम पछि अर्कोमा लग्छु तपाईहरुलाई। नेक्स्ट पोर्सन छ हामीसँग दैट इज MOP, यसलाई भनिन्छ मेथड अफ प्रिपरेसन। सबभन्दा इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट को पावरमा इन्फाइनाइट गरिदिएँ मैले यसमा। Williamson ether synthesis is one of the important method of preparation in ether. जुन प्रोसेसबाट, जुन मेथडबाट हामीले यसमा के गर्न सक्छौं भने भेराइटी अफ इथर बनाउन सकिन्छ यसमा, डिफरेन्ट टाइपको भेराइटिज। ओके, त्यही कुरा हामी यसमा लेख्छौं। Williamson ether synthesis is the synthesis of ether। भनेपछि यसमा हामीले गरिन्छ के भने सबसे फर्स्ट काम हामीले गरिन्छ अल्कोहलबाट स्टार्ट गर्छौं है त। मैले यसमा यहाँ हेर्नुस् त अल्कोहल दिएको छ। अल्कोहललाई सोडियममा राख्यो भने के दिन्छ यसले? ध्यान दिनुस् त यसले के दिन्छ? यसमा बन्छ रोना भनेको थियो हामीले। न बेटा नहीं रोना है। यस, मतलब दैट इज कॉल्ड सोडियम अल्कोक्साइड। सोडियम अल्कोक्साइड भनिन्छ यसलाई। ठीक छ, यहाँसम्म बुझाछ हामीले। RONA लाई कुनै एउटा सुइटेबल अल्काइल हैलाइडमा लगेर तपाईहरुले यदि राख्दिनु भयो भने यो बीचबाट यहाँबाट के निस्किन्छ हामीलाई थाहा छ? यहाँबाट निस्किन्छ यो। यहाँबाट निस्किरहेछ हाम्रो हेर्नुस् त NaX। मैले जहिले भनेको छु सोडियमको फेभरेट भनेको यसको X हो। त्यसकारणले गर्दाखेरि यहाँ बन्छ ROR। क्लियर छ यहाँसम्म? अल्कोक्सी अल्केन मतलब यहाँ भन्यो इथर। कस्तो खालको इथर? यो सिमेट्रिकल इथर। सिमेट्रिकल इथर बुझ्न ट्राई गर्नुस् है। मैले भन्दै छु दैट इज अ सिमेट्रिकल इथर। क्लियर छ यहाँसम्म? ओके, त्यस्तै म अर्कोमा लगे तपाईहरुलाई। यदि मसँग RONA मैले लेखे, रोना नहीं रोना है, प्लस XR प्राइम मैले युज गरे यसमा। यदि यस्तो कन्डिसन मैले राखेँ भने मसँग के आउँछ यसमा? यहाँ आउँछ हाम्रो NaX निस्किने भयो, यहाँ जाने भयो हाम्रो ROR प्राइम प्लस यसमा आउँछ NaX। यस, ठीक छ, हामीलाई थाहा छ यो पनि इथर नै बन्यो तर अनसिमेट्रिकल के भन्यो यसमा? इथर फर्मेसन भयो। यस, हामीले बुझ्यौ यसमा अनसिमेट्रिकल इथर भनेपछि यति दुईटा एक्जाम्पलबाट हामी धेरै कुराहरू क्लियर भइसकेका छौं कि यसमा सिमेट्रिकल अनसिमेट्रिकल इथर बनाउन सकिन्छ। अर्को कुरा मैले तपाईलाई यसमा के जोड्छु भने विलियमसन इथर सिन्थेसिसले नोट भनेर तपाईहरुले लेख्नुहुन्छ साइडमा, कपीमा लेख्दै हुनुहुन्छ भने ठिकै छ। सकेसम्म लेखौं, लेख्दै जाँदाखेरि तपाईलाई पनि आइडिया हुँदै जान्छ। एक्जाममा धेरै इम्पोर्टेन्ट छ। त्यसकारणले गर्दाखेरि नोटमा के लेख्छौं भने विलियमसन इथर सिन्थेसिस, Williamson's ether synthesis follows, and so it follows SN2 mechanism. Oh, SN2 mechanism. Yes, very good. यति गरिसकेपछि त हामीलाई त अब त कसो नहोला। याद गर्नुस् त त्यो दिनहरु जुन दिन हामीले पढाएको थियौ SN2 मेकानिजम। त्यो मेकानिजममा मैले तपाईलाई भनेको थिएँ कटप्पाले बाहुबलीलाई कसरी मारेको, फ्रन्ट साइड कि बैक साइड। सो यहाँ पनि त्यही हुन्छ। र यहाँ जुन हामीले देख्छौं यो जुन आयोन्सको फर्मेसन हुन्छ नि अल्कोक्सी आयनको, यसले न्युक्लियोफाइलको काम गर्छ यसमा। बुझ्नुभयो कि भएन? मतलब के भने OR माइनस आयोन act as nucleophile. Yes, very बधाई छ। हामीले यसमा अर्को कुरा बुझ्यौं। SN2 छ भने फ्रन्ट साइड कि ब्याक साइड? अलवेज ब्याक साइड। SN2 भन्ने बित्तिकै याद गर्नुस् सरले त कटप्पा अट्याक भन्नुभएको थियो। यस, इट इज अ कटप्पा अट्याक। ठीक छ, बुझ्यौं हामीले यसमा। क्लियर छ यहाँसम्म? अब जेनरल रियाक्सन सकेसम्म एक्जाममा नदेखाउनुस् किनकि यो त बुझ्नको लागि रियाक्सन बनायो नि त हाम्रो खासमा। र मैले तपाईलाई यसमा देखाउँछु के भने हामी अल्कोहलबाट स्टार्ट गरौँ।
अल्कोहललाई मैले सोडियममा राख्दाखेरि हामीसँग छ यसमा के भने हामीसँग यहाँ मैले राखेँ के भने यसमा भन्छ CH3CH2 ONA बन्ने भयो प्लस हामीलाई थाहा छ 1/2 H2 यो के भन्यो हाम्रो यो भन्यो सोडियम इथोअक्साइड ध्यान दिनु भयो नि सोडियम इथोअक्साइड यसलाई मैले CH3CH2 ONA लाई मैले यदि डाइरेक्ट केमा राखेँ यसलाई मैले कुनै एउटा सुइटेबल अल्काइल हालाइडमा राखेँ भने तपाईले नोटिस गर्नुहुन्छ यसमा कि यो गएर यसमा अट्याक गर्छ हामीलाई थाहा छ इट फलोज SN2 मेकानिजम र यसमा बच्यो कि यसमा निस्किने पार्टलाई पहिला निकाल्दियौ यसमा के निस्किन्छ हाम्रो NaCl प्लस बच्यो के हेर्नुस् त CH3 CH2 अक्सिजन CH2 CH3 यसलाई भनिन्छ इथोअक्सी इथेन बुझ्नु भएन बुझ्नु भयो त यसको अर्को नाम पनि छ डाइथाइल इथर यस हामीलाई थाहा छ यो सिमेट्रिकल कि अनसिमेट्रिकल सिमेट्रिकल तर हामीले के सोच्यो भने तपाईले सोच्नुभयो तपाईले गर्दै हुनुहुन्छ कपमा पनि गर्नुस् तपाईले सोच्नुभयो सर म त अनसिमेट्रिकल पनि बनाउँछु नि यसमा मैले रोकेकै छैन यसमा बनाउनुस् यदि मसँग CH3CH2 ONA मैले राखेँ र प्लस CH3 मात्रै युज गरेँ मैले भनेपछि यसमा के आउँछ होला अब SN2 त SN2 नै फलो हुने भयो यसमा दायाँ बायाँ सोच्दैनौँ यसमा हामीले SN2 फलो भइसकेपछि हाम्रो यहाँ निस्किन्छ NaCl ठीक छ निकाल्दियौ यसलाई यो नराख्ने चिजलाई निकालेर छोडिदिनु पर्छ यसलाई यहाँ छ हामीसँग CH3CH2 अक्सिजन यहाँ छ CH3 नाम एकचोटी मलाई भनिदिनुस् न सबैले छिटो पढ्दै हुनुहुन्छ तपाईहरु ल यसको लागि नाम हुन्छ मिथोअक्सी इथेन अब मैले तपाईलाई फेरि एउटा क्वेशन सोधे यो सिमेट्रिकल भन्यो कि अनसिमेट्रिकल भने यसमा दिस इज अनसिमेट्रिकल इथर भन्यो यसमा कुरो क्लियर छ कि छैन यसमा By using Williamson Ether Synthesis हामीले एरोमेटिक इथरलाई पनि प्रिपेयर गर्न सक्छौं पछाडी एरोमेटिकको पार्ट पनि छ त्यो पनि म तपाईलाई गराउँछु त्यसमा तर पहिला हामीले यसमा यो पनि गर्दै छौं कि ठीक छ यहाँ पनि हेरौं न बन्दो रहेछ कि रहन्छ हामीले डाइरेक्ट मैले तपाईलाई राख्छु केमा भने ल ठीक छ पहिला सोडियममा राखेर रिएक्सन गरौँ यसमा यस ठीक छ सोडियममा राखेर रिएक्सन गरिसकेपछि यहाँ त हामीलाई के थाहा छ यसमा के बन्छ सोडियम फिनोक्साइड बन्छ यसमा ONA प्लस यहाँ दिएको छ 1/2 H2 यसलाई भनिन्छ सोडियम फिनोक्साइड क्लियर सोडियम फिनोक्साइडलाई मैले राखेँ केमा भने मैले केमा राखेँ यसलाई कुनै एउटा सुइटेबल अल्काइल हालाइड हुन सक्छ CH3 यहाँ पनि फलो भइरहेछ SN2 दायाँमा सोच्नै पर्दैन यसमा त SN2 नै फलो हुन्छ यसमा हामीलाई जति जे भने पनि यसमा जान्छ SN2 र यहाँ आउँछ बेन्जिनको रिङ माथि कलर एउटै गरौँ न यसमा ल बेन्जिन छ यसमा यहाँ दिएको छ OCH3 कसको सोल भनेको थियो हामीले Na को सोल यस दिस इज कॉल्ड एनिसोल अथवा मिथोक्सी बेन्जिन भनेको थियो हामीले यसलाई र यहाँबाट निस्किन्छ यहाँबाट के निस्किने भयो NaCl निस्किने हो विचार अब के खासमा हो अब तपाईले फेरि सोच्नुभयो सर म त यो पनि गर्छु यसमा ठीक छ नो प्रब्लम सोडियम फिनोक्साइड राख्नुस् ONA प्लस Cl CH2 CH3 छ यसमा र यो राखिसकेपछि हामीले यसमा SN2 गर्यौं यति गर्ने बित्तिकै मैले तपाईलाई यो निकालेर राख्दिए यसमा ठीक छ यस भेरी गुड बधाई छ तपाईहरुले गर्नुभयो OCH2 CH3 के थियो यसको नाम फिनिटोल एनी कुन सोलमा बस्थ्यो फिनीको टोलमा बस्थ्यो यस ल यसरी याद गरौँ हामीले ल ओहो कसैले के समस्या छैन है त अब म तपाईलाई लग्छु के भने त्यसपछि हामी जान्छौं अर्को त छदै छ हामीसँग यसमा लिमिटेसन पनि छ के यसको
लिमिटेसन यदि हाम्रो यसमा हुँदो रहेछ के भने खासमा हामीले त एक्सपेक्टेसन गरिरहेको थियौँ कि सर यसमा त सब्स्टिट्युटेड टाइपको इथर पनि त बनाउन सकिन्छ नि अल्काइलाइड डिफ्रेन्ट राखेर पनि गर्न सकिन्छ मैले तपाईलाई क्वेशन के दिएँ भने CH3 CH2 यसमा दिएको छ ONA र प्लस मैले तपाईलाई भन्दिए कि यसमा यो अल्काइल हालाइडलाई युज गर्नुस् यसरी र यसमा राख्नुस् Cl ठिकै छ मैले यसमा राखे X हैन कति Cl मात्र राख्ने हामीले X पनि राखेर हेरौँ हैन यसरी राख्दाखेरि तपाईले ढुक्क तरिकाले गर्न खोज्नुहुन्छ Na र X हामीलाई थाहा छ सोडियमको फेभरेट अल्काली मेटलको फेभरेट भनेको यसको X हुन्छ आफ्नो X लाई लिएर यसले उडाइदिन्छ उडाएर प्रोडक्ट फर्मेसन गर्छ र इथर बन्छ हामी सिधा सादा छौं त्यसकारणले गर्दाखेरि कुनै रिएक्सनमा एकदम सिधा भएर पनि सोच्नु हुँदैन जब अल्काइल हालाइड टर्सरी हुन्छ यसमा यो के हो 3 डिग्री अल्काइल हालाइड यदि टर्सरी अल्काइल हालाइड छ भने यसमा स्टेरिक हिन्डरेन्स बढ्छ स्टेरिक हिन्डरेन्स के हुन्छ यसमा बढ्छ स्टेरिक हिन्डरेन्स बढ्यो भने के हुन्छ अब यसमा अट्याक गर्ने त यसले हो कि होइन यस यसले अट्याक गर्नु खोजिरहेछ ब्याक साइड ठिकै छ तर यहाँ हेर्नुस् त यो ग्रुप छ कि छैन यो ग्रुपले रोक्दिरहेछ यसलाई न आइज बच्चा न आइज बेटा म अट्याक गर्न दिन्न बल्की ग्रुप मोटो मोटो मान्छे बसिरहेछन् साइड साइडमा इमेजिन गर्नुस् तपाईहरु बाटोमा हिँड्दै हुनुहुन्छ कसैले जादु देखाइरहेको रहेछ यो कार्बन थियो यो X सँग मिलेर यसले जादु देखाइरहेको रहेछ बीच बाटोमा के जादु देखाइरहेको रहेछ हैन रुमाल निकालेको रहेछ रुमालबाट म सर्प बनाइदिन्छु यसलाई भन्दै बसिरहेको रहेछ पुरै मान्छे घेरेर रहेछ मोटो मोटो मान्छे बडे मानका मान्छेहरु बसिरहेछ तपाईलाई पनि हेर्न मन लाग्यो हामी त बिचरा दुब्लो पातलो मान्छे यसो गरेर हेर्न खोज्दाखेरि मान्छे मोटो मोटो मान्छे हेर्न सकिन यसो हिँड्न खोजेको त भक्क हान्दिएछ नि मतलब के सेन्ट्रल कार्बन वरिपरिको बल्की ग्रुप त्यो बल्की ग्रुपको कारणले गर्दाखेरि त्यसमा कुनै पनि ग्रुपले गएर अट्याक गर्न पाएन भने दैट इज कल्ड द स्टेरिक हिन्डरेन्सले गर्दाखेरि अब मलाई भन्नुस् यसमा SN2 हुन्छ कि हुँदैन हाम्रो एक्सपेक्टेसन थियो यसमा त SN2 हुन्छ यस एक्सपेक्टेसन भर्सेस रियालिटी तर एक्चुअलमा रियालिटीमा के भयो त यसमा के भयो त भयो यसमा एलिमिनेसन सर यो त धोका हो यसरी गर्न पाइन्छ यसमा यो भएन कुरो बुझ्नु भयो कि भएन यदि टर्सरी अल्काइलाइड छ हामीले अर्को केसमा के पनि गर्छौं भने टर्सरी या त सेकेन्ड डिग्री पनि होस् यसमा यदि यस्तो खालको अल्काइलाइड देखिरहेछ भने यसमा SN2 हुँदैन र एउटा कुरा हामीलाई के थाहा छ भने यसमा एलिमिनेसन हुन्छ अब नयाँ टेक्निक हामीले पढाएको थियो नि अल्फा बीटा एलिमिनेसन सर्जिफ रुल हो एलिमिनेसनबाट प्रोडक्ट आउँछ यसको प्रोडक्ट बन्छ अल्किन यो कुरा हामीले बुझ्छौं यसमा हेर्नुस् एक्चुअली यसमा अब हामीलाई थाहा छ एलिमिनेसन त हुनै पर्यो स्टेरिक हिन्डरेन्स छ भिडभाड छ यसमा भिडभाडले गर्दाखेरि के हुन्छ भने अब बाहिरबाट त कसैले के गर्न सक्नेवाला छैन तर भित्रै कुनै बेला के हुन्छ भने त्यहीका मान्छेहरु यति भिड छ कि त्यही मान्छेहरु आफैमा बक्सिङ खेल्न थाल्छ ओइ गर्न थाल्छ त्यसपछि र यहाँबाट हाम्रो सोडियम निस्कियो यहाँबाट सोडियम के भइराछ Na छ यसमा यहाँबाट के भइराछ अब यहाँबाट डाइरेक्ट यसरी निस्किदैन यहाँबाट मैले के गर्छु अल्फा बीटा एलिमिनेसन हामीले पढेकै छौं यसमा यहाँ मैले H राखे यहाँ पनि H राखे यहाँ पनि H राखे यो अल्फा पोजिसन यो बीटा यो पनि बीटा पोजिसन हो हाम्रो यहाँबाट निस्किन्छ हाइड्रोजन र हामीलाई एउटै कुरा थाहा छ हाइड्रोजन बिचरा निस्किँदाखेरि H+ को फर्ममै निस्किन्छ त्योभन्दा बाहेक फर्ममा निस्किदैन हो अब यो X त हामीलाई थाहा छ यो X कस्तो छ भनेर त्यसकारणले यो त माइनस को फर्ममा निस्किन्छ मतलब कार्बनको जति पनि इलेक्ट्रोन छ सबले निस्किन्छ यसमा त्यसकारणले गर्दाखेरि कार्बनलाई फिल हुन्छ खाली फिल हुन्छ यसलाई सो X माइनस सोडियम प्लस ओहो यसले त वेट गर्दै बसिरहेको थियो सोडियमले इमिडिएटली X सँग रिएक्सन गरेर यसले भन्छ NaX प्लस
अब त्यसपछि हामी त कन्फ्युज भयो हामी त हेरै भन्छ यो अल्कोक्साइडले फेरि अब गर्ने कि अल्कोक्साइडले बिचरा यो नेगेटिभ पार्ट यो पोजिटिभ पार्ट यसले गएर हाइड्रोजनलाई तानेर यसले के बनाउँछ त्यसपछि प्लस CH3CH2 OH अब यो पनि अल्कोक्साइड ढुक्क भयो यो बोन्ड त फ्री छ नि त यसमा गएर यसमा अट्याक हुन्छ मतलब जोडिन्छ यसमा भ्यालेन्सी कम्प्लिट गर्नको लागि माथि डबल बोन्ड CH2 तल आउँछ CH3 अल्किन बन्यो कि बनेन 2 मिथाइल प्रोपिन हो यो प्रोडक्ट आउँछ यसमा यसरी प्रोडक्टको फर्मेसन हुन्छ यसमा के मैले भनेको कुरा सुनिराख्नु भएको छ कि बुझिराख्नु भएको छ बुझिराख्नु भएको छ नि क्लियर भइरहेछ कि छैन क्लियर हुनु पर्यो बुझ्नुभयो नि अब यो भिडियो हेरिसकेपछि तपाईहरुले फेरि के यो भिडियो हेरिराख्न जरुरी हुनु भएन कि यसको मतलब फेरि अरु भिडियो गएर हेर्नु यो पनि मैले भने हैन एकचोटी हेरिसकेपछि यसरी पढ्नुस् कि ताकि तपाईलाई सब कुराको कन्सेप्ट आओस् सब कुराको नलेज आओस् यसमा र अर्को कुरा म तपाईलाई फेरि एउटा कुरा के भन्न जोड्न चाहन्छु भने तपाईले यो भिडियो हेरेर पढिराख्नु भएको छ नोट्स बनाइराख्नु भएको छ सब कुरा गरिराख्नु भएको छ तपाईहरुले र त्यसपछि ठिकै छ रिभिजनको लागि 2-3 चोटी नोट्सहरु हेर्नुस् राम्रोसँग हेर्नुस् मजाले हेर्नुस् डेली हेर्नुस् त्यसलाई तर एउटा कुरा के विचार गर्नुस् भने जबसम्म तपाईले क्वेशन प्र्याक्टिस गर्नुहुन्न तबसम्म तपाईहरुको स्किल तपाईलाई थाहा हुँदैन थ्योरी पढिसकेपछि क्वेशन सल्भ हुन्छ जरुरी छैन तर थ्योरी पढिसकेपछि क्वेशन्स तपाईले सल्भ गर्न थाल्नुहोस् क्वेशन जब सल्भ गर्न थाल्छ थ्योरी आफै याद हुन थाल्छ क्वेशन हेर्नुस् र क्वेशनको अकॉर्डिङ तपाईहरुको दिमागमा स्ट्राइक हुन्छ ए यो त यो थ्योरी हो बल्ल याद भयो कि भएन अदरवाइज त पढ्याछ याद भयो छैन याद गर्ने तरिकै थाहा छ कताबाट के याद गर्ने भन्ने कुरा थाहा छैन भने कन्फ्युजन मात्रै होला यसमा है ओके ल यति गरे मैले ठीक छ मान्छे एलिमिनेसन हुने भयो तर मैले फेरि तपाईहरुको टाउको दुखाउँछु यसमा किनकि मैले के राखे भने ल ठिकै छ तपाईले मलाई फेरि क्वेशन सोध्नुभयो सर यो मैले राखे यसमा टर्सरी अल्कोक्साइड तपाईले भन्नुभयो सर टर्सरी अल्कोक्साइड राखेर गर्दिनुस् न यसमा इथर बन्छ कि बन्दैन र अल्काइललाई प्राइमरी युज गर्दिनुस् न केही समस्या होला त सर यसमा SN2 हुन्छ अफ कोर्स हुन्छ यसमा किनकि अट्याक हुने भनेको अट्याक गर्ने भनेको त यो नेगेटिभले हो नि त हाम्रो यसले गरेर यसमा अट्याक गर्छ र यो गरे के जोडिन्छ यसमा हेरौँ एकचोटी ध्यान दिऊ CH3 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 O CH3 यसरी 1 2 3 2 मिथाइल 2 मिथोक्सी पहिला 2 मिथोक्सी 2 मिथाइल प्रोपेन प्लस NaCl हो यसरी जान्छ यसमा किनकि अट्याक गर्ने यसले हो के यसमा यो त प्राइमरी सामने के समस्या भएन यसमा मिथाइल छ यसमा सो त्यो कारणले गर्दाखेरि खासै हामीलाई प्रब्लम चाहिँ भएन कुरो बुझ्नुभयो कि भएन कसैलाई समस्या छ भने भन्दिनुस् न एकचोटी छिट्टो भन्दिनुस् छिट्टो यसमा ल बुझ्नुभयो ल त्यसो भए म तपाईलाई नेक्स्ट क्लासमा यो नेक्स्ट वाला प्रिपरेसन कसरी गरिन्छ त्यो प्रिपरेसन म नेक्स्ट भिडियोमा तपाईलाई देखाउँछु यसमा आजलाई मैले यति गर्छु राम्रोसँग पढ्नुस् नेक्स्ट भिडियोमा भेटौँला है त अर्को भिडियो त्यहाँ साइडमा आइराछ एकचोटी चेक गर्नुस् है त